आज हामी एकोस्टिक फेनोमेनन को सर्ट क्वेसन डिल गर्छौं। सर्ट क्वेसन्स प्लस न्यूमेरिकल हामी यो च्याप्टरमा के गर्छौं डिल गर्छौं। त्यसमध्ये हामी सुरुको ढिलो नगरिकन हामी सर्ट क्वेसन डिल गरौँ। सुरुको सर्ट क्वेसनमा के छ भन्दाखेरि एन एम्प्टी भेसल साउन्ड्स more than filled vessels। एम्प्टी भेसल्स फिल्ड भेसलमा के हुन्छ भनेर भन्दाखेरि मोर साउन्ड प्रड्युस गर्छ भनेर भनेछ। कुनै पनि जस्तो गाग्रोहरुमा पानी भरेको छ र तलबाट ट्याम्मा हान्यो भने त्यसको आवाज र गाग्रो खाली हुँदाखेरि हामीले ट्याम्मा हान्यो भने त्यसको आवाज खाली हुँदाखेरि चाहिँ आवाज एकदम राम्रो आउँछ, धेरै आउँछ भन्न खोजेको थियो। सो त्यो किन हुन्छ त भनेर हामीलाई के गरिरहेछ यहाँ भनेर भन्दाखेरि क्वेशन सोधिरहेछ। अब यसको एन्सर के छ भन्दाखेरि सुरुमा हामीले के कुरो बुझ्नु पर्यो भनेर भन्दाखेरि एम्प्टी भेसल कन्टेन मोर एयर टु ग्रेटर एम्प्टी एरिया देन फिल्ड वन। एम्प्टी भेसल्सको के हुन्छ भनेर भन्दाखेरि त्यसले जस्तो यो हाम्रो भेसल्स भयो गाग्रो, यो एम्प्टी भेसल्समा के हुन्छ भनेर भन्दाखेरि सबै तलदेखि माथिसम्म एम्प्टी हुन्छ। एयरको पार्टिकल्स के हुन्छ मोर हुन्छ यो एम्प्टीमा। अब यो फिल्डमा के हुन्छ भनेर भन्दाखेरि यहाँसम्म त पानी नै हुन्छ अनि हावाको पार्टिकल के हुन्छ भन्दाखेरि यति मात्रै हुन्छ। सो अब यसमा के हुन्छ भनेर भन्दाखेरि एम्प्टीमा एयर पार्टिकल के हुन्छ धेरै नै हुन्छ। अनि त्यहाँबाट यो अर्कोमा चाहिँ के हुन्छ फिल्डमा चाहिँ के हुन्छ भन्दाखेरि यो पानीको पार्टिकल्स भयो अनि यो माथिको चाहिँ के छ भन्दाखेरि यो एयर पार्टिकल्स। भनेपछि एयर पार्टिकल यसको तुलना भन्दा यसको तुलनामा एकदमै के हुन्छ कम हुन्छ। त्यसकारणले हामीले यसलाई स्ट्याप गर्यो भने के हुन्छ भनेर भन्दाखेरि धेरै एयर पार्टिकल्सहरु यो भेजल्समा भाइब्रेसन हुन्छ। यो भेजल्समा कम्ती एयर पार्टिकल छ त्यो के हुन्छ भने भाइब्रेसनको सेट यसमा कम्ती हुन्छ, भाइब्रेसनको सेट यसमा के हुन्छ ज्यादा हुन्छ। त्यसकारणले गर्दाखेरि के हुन्छ भनेर भन्दाखेरि अब इन्टेन्सिटी के हुन्छ भनेर भन्दाखेरि यसमा के हुन्छ सबैभन्दा बढी हुन्छ। अनि अर्को कुरो के छ भन्दाखेरि एम्प्टी भेसल्समा इन्टेन्सिटी अफ साउन्ड एकदमै बढी हुन्छ। किन भनेर भन्दाखेरि इन्टेन्सिटी अफ साउन्ड के हुन्छ भनेर भन्दाखेरि एम्प्लिट्युडसँग के हुन्छ स्क्वायरले प्रोपोर्सनल हुन्छ। त्यसकारणले गर्दाखेरि के हुन्छ भनेर भन्दाखेरि एम्प्लिट्युड जति बढी इन्टेन्सिटी भयो, इन्टेन्सिटी एम्प्लिट्युड जति बढो त्यति नै बढी इन्टेन्सिटी बढ्छ र इन्टेन्सिटी सबैभन्दा बढी के को हुन्छ भन्दाखेरि यसको हुन्छ। सो यसको इन्टेन्सिटी बढी भइसकेपछि यसको एम्प्लिट्युड बढी हुन्छ। एम्प्लिट्युड जति बढी हो त्यति नै के हुन्छ भनेर भन्दाखेरि हामीसँग साउन्डको भोल्युम सबैभन्दा ठुलो आउँछ। एम्प्लिट्युड जसको बढी हो त्यसकै साउन्ड त सबैभन्दा ठुलो आउने हो। सो अब यसलाई लेख्ने कसरी भनेर भन्दाखेरि एन एम्प्टी भेसल्स contains more air due to empty area then filled one। एक नंबर पॉइंट यो भयो। An empty vessels contains more air due to empty area than filled one। अब सेकेन्ड नम्बरको पोइन्टमा के लेख्ने भन्दाखेरि when empty vessels is struck greater mass of air is set into भाइब्रेसन। सो दोस्रो नम्बरमा के हो भन्दाखेरि जब एम्प्टी भेसलमा हामी स्ट्रक गर्छौं तब हावाको धेरै मास के हुन्छ भाइब्रेटेड हुन्छ अर्को फिल्ड भन्दा। अनि अर्को तेस्रो नम्बर पोइन्टमा के छ भन्दाखेरि we know that greater the intensity of sound
if the greater mass of air is set to vibration. ल जति बढी इन्टेन्सिटी अफ साउन्ड हुन्छ त्यति नै बढी के हुन्छ भनेर भन्दाखेरि ग्रेटर मास अफ एयर के हुन्छ भाइब्रेसन हुन्छ। यो तेस्रो नम्बर पोइन्ट भयो। अब यो भनेको के हो भन्दाखेरि दिस मिन्स द इन्टेन्सिटी of sound is more in empty vessels than the field one। अब यसलाई के पनि भन्न सकिन्छ भने बाइ रिलेसन भनेर भन्ने बाइ रिलेसन आई ए स्क्वायर हामीले अस्ति प्रुभ गरेका छौं। Hence, empty vessels produce more intense sound than filled one। ल यसरी गर्ने यति गरिसकेपछि पोइन्ट वाइज चाहिँ मैले किन लेखिदिएको भन्दाखेरि हामीले याद गर पहिला कुरा के जाने भन्दाखेरि एम्प्टी भेसल्समा हावा धेर हुन्छ फिल्ड भन्दा। अनि के हुन्छ भनेर भन्दाखेरि हावा धेर भइसकेपछि के हुन्छ धेरै हावा भाइब्रेसनमा हुन्छ। एम्प्टी भेसल्समा फिल्ड भन्दा धेरै हावा हुन्छ। अनि त्यहाँबाट हावामा स्ट्रक गरिसकेपछि के हुन्छ धेरै मास अफ एयर के हुन्छ भाइब्रेटेड हुन्छ। अनि जति धेरै मास अफ एयर भाइब्रेटेड भयो भने के हुन्छ इन्टेन्सिटी अफ साउन्ड पनि के हुन्छ धेरै हुन्छ। इन्टेन्सिटी धेर भइसकेपछि एम्प्लिट्युड ठ्याक्कै त्यसको स्क्वायरले बढ्छ अनि के हुन्छ भन्दाखेरि धेरै साउन्ड आउँछ। सो यो हाम्रो के भयो फर्स्ट नम्बरको क्वेशन्सको एन्सर्स भयो। त्यसैगरी अब दोस्रो नम्बरको एउटा हामीलाई एक्जाममा यो हामी जति गरिरहेछौँ सबै एक्जाममा सोधेको क्वेशन्सहरू है, कुनै पनि बाहिरको क्वेशन्सहरू होइन। सो यसमा अर्को एउटा क्वेशन्स के रहेछ भनेर भन्दाखेरि वाइ द voice of women more intelligible than that of men। सो यो के भनेछ भन्दाखेरि मान्छेको भन्दा छोरा मान्छेको भन्दा छोरी मान्छेको आवाज किन एकदमै कस्तो हुन्छ भन्दाखेरि तिखो हुन्छ भनेर भन्न खोजेको। यो एकदम प्रष्ट हुन्छ। छोरा मान्छे भन्दा छोरी मान्छेको आवाज के हुन्छ एकदमै तिखो टाइपको हुन्छ भनेर भने। अब यसको के हो भनेर भन्दाखेरि सबैभन्दा ठुलो कुरो त पिचको कुरा आउँछ। पिच जति बढी भयो त्यति फ्रिक्वेन्सी के हुन्छ बढी हुन्छ। अनि छोरी मान्छेको आवाज छोरा मान्छेको भन्दा के हुन्छ भन्दाखेरि फ्रिक्वेन्सी के हुन्छ ज्यादा हुन्छ। त्यसकारणले गर्दा पिच पनि ज्यादा हुन्छ। सो हाई पिचमा बोलेको कारणले गर्दाखेरि एकदमै तिखर साउन्ड हुन्छ। इन्टेलिजेन्ट तिखर साउन्ड के त्यो भन्न खोजेको। अब यसलाई लेख्ने कसरी भनेर भन्दाखेरि द पिच एक नम्बर पोइन्ट्समा लेख्नु द पिच अफ साउन्ड डिपेन्ड अपन फ्रिक्वेन्सी। पिच केमा डिपेन्ड गर्छ भनेर भन्दाखेरि फ्रिक्वेन्सीमा डिल गर्छ। सो मतलब के हो भन्दाखेरि इट मिन्स द्याट higher the pitch, higher the frequency, and vice versa। vice versa भनेको रिभर्सिबल। higher the pitch, higher the frequency, lower the pitch, lower the frequency। सो यो भनेको अब के हुन्छ the tone of high frequency is interpreted as shrill or intelligent sound। अब यहाँ थर्ड नम्बर पोइन्टमा के भन्नुहुन्छ जति हाई फ्रिक्वेन्सी भयो त्यति साउन्ड के हुन्छ श्रिल भोइस हुन्छ क्या, तिखो साउन्ड, प्रष्ट साउन्ड।
अर इन्टेलिजेन्ट साउन्ड भनेर भनेको। यो तेस्रो नम्बर भयो। अब चौथो नम्बरमा के छ भनेर भन्दाखेरि द साउन्ड प्रड्युस, अब मुख्य मुद्दाको कुरो यहाँ आउँछ। द साउन्ड प्रड्युस्ड, मेन क्वेसनले खोजेको एन्सर चाहिँ यो है। द साउन्ड प्रड्युस्ड बाई वुमेन हेज हायर फ्रिक्वेन्सी। ल यो चाहिँ मेन कुरा, यो कुरो छुटाउँदै नछुटाउने, अरू कुरा जेसुकै होस् यिनीहरूलाई मिलाउने, साउन्ड केमा डिपेन्ड गर्छ कसो गर्छ त्यहाँ यहाँ त्यो आफूले गर्ने, तर साउन्ड प्रड्युस बाई वुमेन एज हायर फ्रिक्वेन्सी यो चाहिँ भनेको त्यसको मेन पोइन्ट हो। देन द्याट द साउन्ड प्रड्युस्ड बाई मेन। सो 5 नम्बरमा के भयो भन्दाखेरि साउन्ड प्रड्युस्ड बाई वुमेन इज मोर intelligence than that of ल गर यो लेख्ने। अब के छ भन्दाखेरि वाइ द भोइस अफ ह्युमेन आर मोर इन्टेलिजिबल देन द मेन भनेको किन चाहिँ एकदमै तिखो हुन्छ केटी मान्छेको स्वर केटा मान्छेको भन्दा भनेर क्वेसन सोधिसकेपछि सबैभन्दा पहिला पिचको कुरा गर्ने। पिच केमा डिपेन्ड गर्छ भन्दाखेरि फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ भन्ने। द पिच अफ द साउन्ड डिपेन्ड अपन फ्रिक्वेन्सी। अर्को कुरो के छ भन्दा हायर द फ्रिक्वेन्सी हायर द पिच, त्यो कुरा उल्लेख गर्ने। अनि अर्को कुरो के गर्ने भन्दाखेरि द टोन अफ हाई फ्रिक्वेन्सी इज इन्टरप्रिटेड एज द श्रिल अर इन्टेलिजेन्स। जति हाई फ्रिक्वेन्सी भयो त्यति नै साउन्ड के हुन्छ श्रिलिङ हुन्छ भनेर के गर्ने देखाइदिने। अब मेन कुरा के आउँछ भन्दाखेरि द साउन्ड प्रड्युस बाई वुमेन, द साउन्ड प्रड्युस बाई वुमेन हेज हायर फ्रिक्वेन्सी देन द्याट अफ द मेन। अब मेन कुरा चाहिँ यो कुरा चाहिँ छुटाउँदै नछुटाउने। यो 4th नम्बरको चाहिँ एकदमै इम्पोर्टेन्ट। सबै लेखेर यो लेखेको छैन भने केही पनि हुँदैन, मार्क्सै आउँदैन। सो द साउन्ड प्रड्युस बाई वुमेन इज मोर इन्टेलिजेन्ट देन द मेन। सो यो हो हाम्रो क्वेसन्सको एन्सर्स। यो कुरालाई अब आफूले नपढिकन यादै गर्नु नपरोस् क्या। केटी मान्छेको भन्दा केटा मान्छेको आवाज किन धोन्द्रो हुन्छ भनेर पनि क्वेसन सोध्न सक्छ। केटी मान्छेको भन्दा केटा मान्छेको किन आवाज के हुन्छ होर्स हुन्छ, केटी मान्छेको चाहिँ इन्टेलिजेन्स हुन्छ अथवा श्रिल आवाज हुन्छ भनेर सोध्छ। सो क्वेसनलाई जसरी घुमाएर सोधे पनि एन्सर के गर्ने यही तरिकाको गर्ने। सो अब अर्को नम्बरको क्वेसन छ। क्वेसन सजिलै छ, केही छैन, जाँचमा आएको यो पनि। वाट आर अल्ट्रासाउन्ड एन्ड what are ultrasonic and infrasonic sound? सो अल्ट्रासोनिक साउन्ड र इन्फ्रासोनिक साउन्ड भनेको के हो भनेर क्वेसन सोध्छ। धेरै सजिलो क्वेसन छ। के हो भनेर भन्दाखेरि अल्ट्रासोनिक साउन्ड भनेको अडिबल रेन्जभन्दा माथिल्लो साउन्ड 20 किलोहर्जभन्दा माथिल्लो साउन्डलाई अल्ट्रासोनिक साउन्ड भनेर भन्छ। अनि त्यहाँबाट 20 किलोहर्जभन्दा मुनिको साउन्डलाई के भन्छ इन्फ्रासोनिक साउन्ड भनेर भन्छ। अब यसलाई डेफिनेसनमा लेख्दाखेरि sound waves of frequency above audible range are called ultrasonic sound. सो साउन्ड वेभ भन्दा अडिबल रेन्ज भन्दा माथिल्लो फ्रिक्वेन्सीलाई हामी के भन्छौँ अल्ट्रासोनिक साउन्ड भन्छ। अडिबल भनेको के हो भन्दाखेरि हाम्रो कानले सुन्न सक्ने 20 हर्ट्जदेखि 20 मेगाहर्ट्जसम्मको साउन्ड यो के हो अडिबल रेन्ज हो। हामी यो बिचको रेन्जको साउन्ड सुन्न सक्छौँ। योभन्दा माथि अल्ट्रासोनिक, योभन्दा मुनि इन्फ्रासोनिक। सो अब यो अल्ट्रासोनिक साउन्ड हो। अब यो अल्ट्रासोनिक साउन्ड भनेको हाम्रो कानले सुन्न सक्दैन। के भन्ने ह्युमन इयर क्यानट डिटेक्ट अल्ट्रासोनिक
साउन्ड यसरी निकाल्ने। हामी अल्ट्रासोनिक साउन्डको क्वेसन सोध्यो भने के भन्ने भनेर भन्दाखेरि वाट इज अल्ट्रासोनिक साउन्ड, अनि त्यहाँबाट यो अडिबल रेन्ज भन्दा माथिल्लोको भनेर देखाउने, अनि दोस्रोमा के लेख्ने हाम्रो कानले अल्ट्रासोनिक साउन्ड सुन्दैन भन्ने। तेस्रोमा के लेख्ने भनेर भन्दाखेरि हाउ अल्ट्रासोनिक साउन्ड केले जेनेरेट गर्छ भनेर भनिदिने। केले जेनेरेट गर्छ भनेर भन्दाखेरि सच वेभ क्यान बी जेनेरेटेड बाई भाइब्रेटिङ क्रिस्टल। कुनै पनि क्रिस्टलहरू भाइब्रेसन गर्यो भने पनि अल्ट्रासोनिक साउन्ड निस्किन्छ। इक्जाम्पल क्वार्ट्ज क्रिस्टल। क्वार्ट्ज क्रिस्टलहरू भाइब्रेसन भयो भने के हुन्छ अल्ट्रासोनिक साउन्ड निस्किन्छ। अर्को इक्जाम्पलमा साउन्ड प्रड्युस बाई ब्याट। ल यो अल्ट्रासोनिक साउन्ड भयो। अब इन्फ्रासोनिक साउन्ड हेर्ने। इन्फ्रासोनिक साउन्ड भने के हो भन्दाखेरि साउन्ड लेस देन साउन्ड फ्रिक्वेन्सी लेस देन 20 हर्ट्ज इज कल्ड इन्फ्रासोनिक साउन्ड। अब यो के छ भनेर भन्दाखेरि इन्फ्रासोनिक साउन्ड भनेको हाम्रो कानले आवर इयर cannot detect infrasonic sound। हाम्रो कानले पनि इन्फ्रासोनिक साउन्ड सुन्दैन। एक्जाम्पल सेस्मिक वेभ भनेको वेव्स ड्युरिङ अर्थक्वेकको बेला आउने वेभहरूलाई के भन्छौँ हामी सेस्मिक वेभ भनेर भन्छौँ। त्यो चाहिँ के हो भन्दाखेरि इन्फ्रासोनिक साउन्ड हो। त्यो हाम्रो कानले सुन्दैन, तर एनिमल्सहरू सर्टन एनिमल्सहरू म्याक्सिमम एनिमल्सहरूको कानले चाहिँ इन्फ्रासोनिक साउन्ड सुन्न सक्छ। गाईबस्तुहरू त्यो कारणले अर्थक्वेक आउँदाखेरि हेर्नु कुकुरहरू पुरा भुकिरहेको हुन्छ, गाईबस्तुहरू कराइरहेको हुन्छ। सो इट इज द साइन अफ अर्थक्वेक। एकदमै धेरै गाईबस्तुहरू पुरा करायो, कुकुरहरू पुरा भुक्यो भने सम्झिनु अर्थक्वेक आउँदैछ, सेस्मिक वेभ आउँदैछ भनेर सम्झिनुपर्छ हामीले। सो यी चाहिँ भनेको इन्फ्रासोनिक साउन्डको कुरो। यो भयो अल्ट्रासोनिक साउन्डको। यति लेख्यो भने यो सर्ट क्वेसन्स पनि के हुन्छ भनेर भन्दाखेरि सकिन्छ। सो अब हामी अर्को सर्ट क्वेसन्सतिर जान्छौँ। हामीले अब न्युमेरिकल अगाडिको साउन्डको के अरे अल्ट्रासोनिक इन्फ्रासोनिक सम्बन्धी गऱ्यौँ होइन, सर्ट क्वेसन्स गऱ्यौँ। थ्रेसहोल्डको पनि हामीले कुरा गऱ्यौँ अगाडि, त्यो पनि सर्ट क्वेसन्समा आउँछ। बिटहरूको सर्ट क्वेसन्समा आउँछ। अब डप्लर इफेक्ट लङ क्वेसनमा आउँछ। त्यस्तै सर्ट क्वेसन्समा पनि डप्लर इफेक्टका इक्जाम्पलहरू सर्ट क्वेसन्समा आउँछन्। सो अब डप्लर इफेक्टको बारेमा एउटा सर्ट क्वेसन छ। त्यो क्वेसन्स के भनेर भन्दाखेरि whistle of an approaching train is shriller why। ट्रेन आउँदै गर्दाखेरि त्यसको व्हिसल्स जुन छ त्यो एकदम श्रिलर, जति यता आउँदै त्यति श्रिलर हुँदै जान्छ भनेर त्यति के हुन्छ तिखो हुँदै जान्छ भनेर भनेको छ। किन भनेर भनेको छ। अब यसको एन्सर हामी के लेख्छौँ भनेर भन्दाखेरि के हुन्छ भनेर भन्दाखेरि जब ट्रेन आउँदै जान्छ, आउँदै गएपछि के हुन्छ भन्दाखेरि त्यसको पिच बढ्दै जान्छ। पिच बढ्दै गएपछि के हुन्छ भनेर भन्दाखेरि हाम्रो कानले के गर्छ, जति यता आयो त्यति पिच इन्क्रिज हुँदै जान्छ। पिच इन्क्रिज भएपछि फ्रिक्वेन्सी पनि इन्क्रिज हुँदै जान्छ। त्यसले गर्दाखेरि के हुन्छ भनेर भन्दाखेरि त्यो स्ट्रिलिङ सुन्दै जान्छ। पिच इन्क्रिज, फ्रिक्वेन्सी इन्क्रिज भएको कारणले, मेन कारण भनेकै फ्रिक्वेन्सी धेरै भयो, इन्क्रिज। जति ओरा आउँदै गयो, डप्लर इफेक्टले के भन्छ भने यता आउँदै गयो के हुन्छ, रिलेटिभ भेलोसिटी अब्जर्भरतिर जब बढ्दै गयो ट्रेन, लिसनरतिर बढ्दै गयो जब ट्रेनको, तब त्यो फ्रिक्वेन्सी के हुँदै जान्छ भन्दाखेरि पहिलो फ्रिक्वेन्सी जुन रोकिएर के अरे आएको फ्रिक्वेन्सी भन्दा त्यो फ्रिक्वेन्सी के हुन्छ ज्यादा हुँदै जान्छ। आइसकेपछि के हुन्छ हो त्यो कारणले गर्दाखेरि पिच बढ्छ। पिच बढिसकेपछि फ्रिक्वेन्सी बढ्छ। फ्रिक्वेन्सी बढिसकेपछि के हुन्छ भनेर भन्दाखेरि त्यो स्रिलिङ हुँदै जान्छ आउँदाखेरि। अब लेख्ने कसरी भनेर भन्दाखेरि पहिलो नम्बरमा लेख्ने according to Doppler's
इफेक्ट द पिच अफ द सोर्स भनेको यहाँ ट्रेन हो है सोर्स वेन यहाँ ट्रेन हो यो सोर्स भनेको वेन इट इज approaching towards stationary observer यो ट्रेन हो यो स्टेशनरी अब्जर्भर हो यता आउँदैछ ट्रेन यसको कान यहाँसम्म आउँछ सो स्टेशनरी अब्जर्भर चेन्जेस ड्यू टु रिलेटिभ मोसन कति सजिलो छ रिलेटिभ मोसन भने के हो भन्दाखेरि यो यता आउँदै गर्दा ट्रेन मोसनमा छ त्यसकारणले गर्दाखेरि के हुन्छ पिच अफ द सोर्स वेन इट इज एप्रोचिङ द चेन्ज हुँदै जान्छ यो ठाउँमा जति फ्रिक्वेन्सी 1 पिच छ फ्रिक्वेन्सी र पिच फ्रिक्वेन्सी बढ्ने पिच बढ्छ यसलाई यो पिचै भनौँ यसको पिचको भ्यालु यहाँ P1 छ भने यो ठाउँमा आउँदा P2 हुन्छ P1 भन्दा P2 ग्रेटर हुन्छ फेरि P3 के हुन्छ ग्रेटर हुन्छ बढ्दै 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 आउँछ सो चेन्जेस ड्यू टु रिलेटिभ मोसन between the listener and the source by the relation f dash is equal to b by b minus bs ल यो रिलेसनको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भनेर भन्दाखेरि पहिला यो भेलोसिटी अफ लाइट अब यता आउँदै गर्दा रिलेटिभ मोसन्समा आउँदै गर्दा के हुन्छ भन्दाखेरि v माइनस bs भनेको भेलोसिटी अफ सोर्स सो भेलोसिटी अफ यो भेलोसिटी अफ लाइटमा भेलोसिटी अफ सोर्स माथि तल के छ भेलोसिटी अफ सोर्स घटाइसकेपछि के हुन्छ भन्दाखेरि यसको भ्यालु धेरै हुन्छ अत्याधिक बढेर जान्छ सो फ्रिक्वेन्सी रिलेटिभ फ्रिक्वेन्सी के हुँदै जान्छ भनेर भन्दाखेरि बढ्दै जान्छ त्यसले गर्दाखेरि अब यहाँ के भन्नु भन्दा वेयर v is velocity of sound and bs is velocity of moving source भनेको ट्रेन हो है यसरी हुन्छ अब हामी यो चाहिँ भनेको हाम्रो ब्याकग्राउन्ड भयो के भने अकर्डिङ टु द डोप्लर इफेक्ट द पिच अफ द सोर्स ट्रेन वेन इट इज एप्रोचिङ टुवर्ड्स स्टेसनरी सोर्सेस चेन्जेस ड्यू टु रिलेटिभ मोसन्स अफ द लिसनर एन्ड द सोर्स जब ट्रेन यता आउँदै जान्छ के हुन्छ भनेर भन्दाखेरि यसको पिच के हुँदै जान्छ चेन्ज हुँदै जान्छ बढ्दै जान्छ यो रिलेसनले हो भनेर भन्यो यो भयो हाम्रो ब्याकग्राउन्ड अब हाम्रो विशेष मुद्दाको कुरा आउँछ क्वेसन्सले जे भन्दैछ त्यो कुरा आउँछ अब यहाँ के लेख्ने भनेर भन्दाखेरि वेन द ट्रेन इज एप्रोचिङ there is relative motion between stationary listener outside the train and the ट्रेन के गर्ने भन्दाखेरि यहाँ चाहिँ रिलेटिभ मोसन्स के छ भन्दाखेरि लिसनर र ट्रेनमा के छ रिलेटिभ मोसन्स छ ट्रेन इस लिसनर अब्जर्भ के अरे फिक्स छ उतापछि ट्रेन के हुँदै जान्छ लिसनरतिर आउँदै जान्छ त्यस कारणले गर्दा के हुँदै जान्छ पिच हरेक ठाउँमा के आउँदै जान्छ चेन्ज आउँदै जान्छ अब यहाँ तेस्रोमा के अरे हेन्स द पिच इन्क्रिजेज फर stationary listener outside the train त्यस कारणले गर्दा के हुन्छ पिच के हुँदै जान्छ इन्क्रिज हुँदै जान्छ स्टेसनरी लिसनरसँगलाई अनि के हुँदै जान्छ भनेर भन्दाखेरि आउटसाइड द ट्रेन जति ट्रेन आउँदै गयो त्यति के हुँदै जान्छ पिच बढ्दै जान्छ अनि
कि त्यस कारणले गर्दा के हुन्छ भनेर भन्दाखेरि त्यो एप्रोचिङ हुँदै जान्छ क्या परबाट ट्रेनको आवाज आउँदा टुङ गर्छ छेउमा आउँदाखेरि टुङ गरेर एकदम काने खाने गरी आउँछ जब ट्रेन त्यो ठाउँबाट फेरि अबै भएर जान्छ त्यसमा के हुन्छ भन्दा फेरि आवाज जस्तो उताबाट बढ्दै आएको ट्रेनबाट ठ्याक्क स्टेसनरी अब्जर्भरबाट ठ्याक्क ट्रेन उता जाँदा त्यही मात्रामा फेरि के हुँदै जान्छ घट्दै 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 जान्छ सो एउटै पेसमा जान्छ त्यो अब के लेख्ने भने हेन्स whistle of an approaching train is thriller ल यति लेखिसक्ने बित्तिकै ठ्याक्कै जति हो जति त्यति हो फुल मार्क्स आउँछ सो यो भयो हाम्रो यो क्वेशन्सको एन्सर त्यसै गरी अर्को क्वेशन्सको एन्सर क्वेशन्स के छ भन्दाखेरि इफ द प्रेसर amplitude of a sound wave is halved by what factor does intensity of sound wave change के भनेछ भन्दाखेरि यदि प्रेसर एम्प्लिट्युडलाई हाफ गरिदिने बित्तिकै इन्टेन्सिटी कतिले चेन्ज हुन्छ भनेर भनेको छ हाम्रो क्वेशनको एन्सर यो छ हामीले त्यो प्रेसर र के अरे एम्प्लिट्युड पिचको हामीले त्यो पहिला पढेको छ पीएम भनेर एउटा न्युमेरिकलै हामीले डेरिभेसनै गरेको छ एउटा त्यो प्रेसर एम्प्लिट्युडको कुराहरू गर्दाखेरि सो प्रेसर एम्प्लिट्युड त हामीले लेख्ने कसरी भनेर भन्दाखेरि अब the intensity I of a sound wave of pressure amplitude प्रेसर एम्प्लिट्युड भनेको डेल पीएम हामीले यो पहिला गरिसकेको छ निकालिसकेको छ यो रिलेसन given by I is equal to del pm square by 2 rho v so हाम्रो यो के छ भन्दाखेरि रिलेसन छ वेयर रो इज इक्वल टु डेन्सिटी अनि त्यहाँबाट v इज इक्वल टु भेलोसिटी अफ वेभ यो इन के छ भन्दाखेरि मिडियम त्यही दुईटै एउटै मिडियममा छ है अब के हुन्छ भन्दाखेरि when del pm is halved जब हाम्रो क्वेशन के छ भन्दाखेरि प्रेसर एम्प्लिट्युड यो डेल पीएमलाई हामीले हाफ गर्यौं भने इन्टेन्सिटी कतिले चेन्ज हुन्छ भनेर क्वेशन सोधेको छ अब इन्टेन्सिटी र यसको रिलेसन के छ यो छ अब के छ भनेर भन्दाखेरि अब इन्टेन्सिटीलाई हाफ गर्नु पर्यो इन्टेन्सिटीलाई हाफ गर्दाखेरि के गर्ने पर्यो भनेर भन्दाखेरि यो नयाँ इन्टेन्सिटी छ यसलाई चाहिँ के छ पुरानो इन्टेन्सिटीलाई के गर्ने हाफ गर्ने नयाँ इन्टेन्सिटी हामीले हाफ गर्दाखेरि के हुन्छ भनेर त भन्यो सो यो भइसकेपछि अब प्रेसर एम्प्लिट्युड यो प्रेसर एम्प्लिट्युड पुरानो भन्दा के छ हाफ छ अनि त्यो भनिसकेपछि त हामीसँग के छ भनेर भन्दाखेरि इन्टेन्सिटी पनि नयाँ आउँछ प्रेसर एम्प्लिट्युड हाफ गर्ने बित्तिकै यो त आउँदैन नि त यो त फुल हुँदाखेरिको कुरा हो हैन अब के हुन्छ भन्दाखेरि प्रेसर एम्प्लिट्युड हाफ गर्ने बित्तिकै के हुन्छ अर्को एउटा नयाँ आउँछ नयाँ आउने बित्तिकै नयाँ इन्टेन्सिटी के हुन्छ भन्दाखेरि I इज इक्वल टु अब यो पीएम स्क्वायर छ पीएम स्क्वायर भनेपछि हाफको पनि हामीले स्क्वायरै गर्नु पर्यो अनि त्यहाँबाट डेल पीएम स्क्वायर बाइ 2 रो v यस्तो छ अब यो गर्ने बित्तिकै हाम्रो के हुन्छ भनेर भन्दाखेरि on solving we get के हुन्छ 1/4 I आउँछ किन भन्दाखेरि त यो भनेको त I हो नि त सो 1/2 भनेको 1/2 को स्क्वायर भनेको 1/4 हो सो I इज इक्वल टु 1/I डैश इज इक्वल टु 1/4 I सो अब हामीले तल के लेख्ने भन्दाखेरि डज इन्टेन्सिटी इज reduced by 1/4 times of
ओरिजिनल इन्टेन्सिटी। ओरिजिनल इन्टेन्सिटी भन्दा के हुँदो रहेछ भन्दाखेरि 1/4 टाइम्स के हुँदो रहेछ, डिग्रिज भएर जाँदो रहेछ। 1/4 टाइम्स के हुँदो रहेछ भन्दाखेरि चल्दो रहेछ इन्टेन्सिटी। सो यी भए हाम्रा विविध सर्ट क्वेसन्सहरू। अब अरू सर्ट क्वेसन्सहरू पनि अब हेर्ने, पुरानो नयाँका सर्ट क्वेसन्सहरू हेर्ने। हामीले केही सर्ट क्वेसन्सहरूको डिल गऱ्यौँ। अब हामी के गर्छौँ भनेर भन्दाखेरि न्युमेरिकल्सहरू हेर्छौँ। न्युमेरिकल्स हेर्छौँ हामी पनि 7-8वटा न्युमेरिकल्सहरू हेर्छौँ जुन एक्जाममा आएको छ, रिपिटेड हुने चान्सेस हुन्छ, ती खालका न्युमेरिकलहरू हेर्छौँ। अनि फाइनल्ली हामी यो च्याप्टरलाई के गर्छौँ, क्लोज गर्छौँ। सो पहिलो क्वेसन्स हाम्रो न्युमेरिकलको के छ भनेर भन्दाखेरि अ ट्रेन इज approaching a cliff at 20 मिटर पर सेकेन्ड। क्लिफमा चढिरहेको छ, 20 मिटर पर सेकेन्डको स्पिडमा के छ भनेर भन्दाखेरि ट्रेन क्लिफमा गइरहेछ। द ड्राइभर साउन्ड्स अ विसल, विसल्स अफ फ्रिक्वेन्सी 800 Hz. What will be the frequency of echo as heard by the driver? यसमा velocity of sound in एयर कति दिएको छ, 350 मिटर पर सेकेन्ड। ल अब यसलाई के गर्ने भनेर भन्दाखेरि हेर्ने। सो अब के छ भनेर भन्दाखेरि ट्रेन 20 किलोमिटर प्रति आवरको उसमा के गरिरहेछ, आइरहेको छ। अनि फ्रिक्वेन्सी दिएको छ हामीलाई, त्यहाँ भेलोसिटी अफ साउन्ड दिएको छ। अब त्यति भइसकेपछि हामी के गर्छौँ भनेर भन्दाखेरि डोप्लर इफेक्टलाई युज गरेर के गर्छौँ भनेर भन्दाखेरि निकाल्छौँ। सो गिभन के गर्ने भनेर भन्दाखेरि गिभन भेलोसिटी अफ ट्रेन V0 is equal to 20 meter per second. Frequency F is equal to 800 Hz. Velocity of sound Vs is equal to 350 meter per second. यसलाई V मा VS गर्ने, VS गरिदाखेरि सजिलो हुन्छ। VS नभए भी नै गरिदिनु, ठिक छैन। सो अब यो भेलोसिटी, अब यो के छ भन्दाखेरि डोप्लर इफेक्टसँग के छ, यो मिल्ने खालको क्वेसन छ। डोप्लर इफेक्टमा आधारित क्वेसन हो। के भन्ने छ भन्दाखेरि एउटा ट्रेन यो क्लिफ छ, क्लिफतिर के गरिरहेछ, आइरहेको छ। अब आउँदाखेरि के छ भनेर भन्दाखेरि उसले के भनेछ, ड्राइभरले यो ठाउँबाट के गर्छ, विसल मारिरहेछ। फ्रिक्वेन्सी 800 किलो हर्जको के गर्छ, फ्रिक्वेन्सी के भइरहेछ भन्दाखेरि यो विसल मारिरहेछ। अब विसल मारिसकेपछि के भयो भनेर भन्दाखेरि यो साउन्ड त यहाँ जान्छ। अब के हुन्छ भन्दाखेरि योबाट ठोकिएर फेरि के हुन्छ, यो ड्राइभरसँगै आउँछ। सो सोर्स के छ भनेर अब के हुन्छ, यहाँ साउन्ड यहाँ ठोकिसकेपछि के हुन्छ भनेर भन्दाखेरि यताबाट साउन्ड रिफ्लेक्सन हुन्छ। रिफ्लेक्सन भइसकेपछि यो सोर्स भयो। अब यो सोर्स भयो, अब्जर्भर के भइरहेछ भन्दाखेरि सोर्सतिर आइरहेको छ। यो साउन्ड यता आइरहेछ, यो के भइरहेछ, यता गइरहेछ। सो के भइरहेछ भन्दाखेरि सोर्सतिर के भइरहेछ, अब्जर्भर गइरहेछ। यसको बेलामा के हुन्छ भनेर भन्दाखेरि अब फ्रिक्वेन्सी अफ इको वाट। अब यसमा के गर्ने भन्दाखेरि हामीले डोप्लर इफेक्ट लाग्ने V प्लस V0 बाई V माइनस VS इन्टु F। यो भनेको हाम्रो डोप्लर इफेक्टको जब के हुन्छ भन्दाखेरि सोर्ससँग के भइरहेको हुन्छ भनेर भन्दाखेरि अब्जर्भर के भइरहेको हुन्छ, आइरहेको हुन्छ। सो अब यसमा के छ हाम्रो रिलेसनसिप भन्दाखेरि अब हाम्रो 350 भेलोसिटी अफ साउन्ड प्लस 20 को स्पिडमा ट्रेन आइरहेछ। सो 350 माइनस 20 इन्टु F भनेको कति छ भनेर भन्दाखेरि 800 छ फ्रिक्वेन्सी हाम्रो। सो F डैश इज इक्वल, यसलाई सोल्भ गर्दा कति आउँछ, 896.97 हर्जको फ्रिक्वेन्सी आउँदो रहेछ। भनिसकेपछि जति त्यो ड्राइभरले
हुइसेल गरेको छ त्यो त्यहाँ ठोकेर त्यो ठाउँमा आएर चाहिँ अब्जर्भर त्यही ठाउँमा मुभ गर्दाखेरि फ्रिक्वेन्सी बढेर आउँदो रहेछ, फ्रिक्वेन्सी के हुँदो रहेछ, इन्क्रिज भएर आउँदो रहेछ। सो यो भयो हाम्रो फर्स्ट न्युमेरिकल। यसलाई गर्ने यो एकदमै इम्पोर्टेन्ट न्युमेरिकलहरू हुन्, एक्जाममा आएको न्युमेरिकलहरू छ। सो त्यस कारणले गर्दाखेरि यो न्युमेरिकललाई राम्रोसँगले हेर्ने। सो यो फिजिकल बुझिसकेपछि न्युमेरिकल त आइहाल्छ, केही टेन्सनको कुरै छैन। त्यसै गरी अर्को क्वेसन के छ भनेर भन्दाखेरि अ कार traveling with speed of 60 km/h sounds horn of frequency 500 Hz. The sound is heard in another car behind the first car in same direction with speed of 80 km/h. What is the frequency will the driver of the second car heard before overtaking the first car? What is the frequencies will driver of the second car here before and after first car if the velocity of sound is 340 m/s. ल अब यो क्वेसन बुझ्नु पर्यो, सबैभन्दा पहिला क्वेसन बुझ्नु पर्यो के भनिरहेछ भनेर भन्दाखेरि एउटा कार 60 km/h को स्पिडमा आइरहेको छ, हर्न 500 हर्ज के भनिरहेछ, 500 हर्ज फ्रिक्वेन्सीको हर्न बजाइरहेछ। अब त्यो हर्न चाहिँ कहाँ सुनियो भनेर भन्दाखेरि त्यो 60 km/h को स्पिडको कारभन्दा ठ्याक्कै पछाडिपट्टि अर्को एउटा 80 km को स्पिडको कार आइरहेछ। त्यसले के गर्यो भन्दाखेरि त्यो अगाडि बजाएको मान्छेको के भयो, हर्न सुन्यो। अब के भनिरहेछ भन्दाखेरि त्यो फ्रिक्वेन्सी उसले पछाडिबाट सुनेको फ्रिक्वेन्सी, त्यो हर्नको फ्रिक्वेन्सी उसले पछाडिबाट सुनेको र उसले ओभरटेक गरेर अगाडि गएर सुन्दाखेरि कति फ्रिक्वेन्सीको के हुन्छ भन्दा कतिको फ्रिक्वेन्सी उसले सुन्छ भनेर हामीलाई क्वेसन सोधेको छ। भनेको एउटा कार 60 km/h को स्पिडले यो डिरेक्सनमा कुदिरहेछ, अर्को कार के भनिरहेछ भन्दाखेरि 80 km/h को स्पिडले पनि यही डिरेक्सनमा आइरहेछ। यसले के गरिरहेछ भन्दाखेरि हर्न बजायो, पप हर्न बजायो। अब यो साउन्ड के हो भन्दाखेरि यो कारको मान्छेले सुन्यो। अब यो साउन्ड त यता पनि गयो, यता पछाडि पनि सुन्यो। अब उसले यो पछाडि दौडिँदै गर्दाखेरि यो कति फ्रिक्वेन्सी सुन्यो र यसलाई ओभरटेक गरेर यता आउँदाखेरि यो ठाउँमा कति फ्रिक्वेन्सी सुन्छ भनेर हामीले क्वेसन सोधेको छ। पछाडि हुँदा उसले बजाएको हर्न कति फ्रिक्वेन्सीमा सुन्यो र त्यही उसले यो कारलाई 80 km भएपछि त्यसलाई ओभरटेक गर्छ। सिधै ओभरटेक गरिसकेपछि अगाडिपट्टि गइसकेपछि त्यही हर्न बजाएको यो कारले चाहिँ कति सुन्दो रहेछ भनेको डोप्लर इफेक्टको के छ भन्दाखेरि वेन सोर्स एन्ड अब्जर्भर आर ट्राभलिङ प्यारलल टु वान डिरेक्सन टुवर्ड्स प्यारलल डिरेक्सन टुवर्ड्स। अब के गरेर भन्दाखेरि वेन अब्जर्भर गोज अवे फ्रम द सोर्स, पहिलो कन्डिसन के हो भन्दाखेरि सोर्स इज एप्रोचिङ टु अब्जर्भर when both are traveling to same direction।
अब यहाँ observer going away from source with same डिरेक्सन। यहाँ दुईटा कन्डिसन, एउटा एप्रोचिङ प्यारलली एप्रोचिङ भइरहेछ, अब के हुन्छ ओभरटेक गरेर अवे गइरहेछ। सो यो प्रोसेसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले डपलर इफेक्टको दुईटा कन्डिसन छ, एउटा यहाँदेखि यहाँ आउँदै गरेको एउटा कन्डिसन छ, एउटा ओभरटेक गरेर यहाँ गइसकेको कन्डिसन छ। सो यहाँदेखि यहाँको बिचको फ्रिक्वेन्सी निकाल्नु पर्यो, अनि यहाँदेखि यहाँको बिचको के गर्नु पर्यो फ्रिक्वेन्सी, दुईटा फ्रिक्वेन्सी निकाल्नु पर्यो। अब कुन चाहिँ फ्रिक्वेन्सी के हुन्छ भन्दाखेरि बढी हुन्छ भनेर, बिफोर ओभरटेकिङ यसमा बढी हुन्छ कि यसमा बढी हुन्छ भनेर सोधिरहेछ। सो अब लेख्ने कसरी भनेर भन्दाखेरि अब गिभन हामीसँग त फिजिक्समा त केही छैन, जस्ट फर्मुला हाल्ने एन्सर निकाल्ने। भेलोसिटी अफ साउन्डिङ कार भनेको यो हर्न बजाइरहेको कारको भेलोसिटी के छ, VS = 60 किलोमिटर पर आवर। अब यसलाई मिटर पर सेकेन्डमा लाँदा 16.67 मिटर पर सेकेन्ड हुन्छ, डाइरेक्ट गरिदिएको छु मैले, अब पछि आफूले क्यालकुलेसन गर्ने। अब अर्को के छ भन्दाखेरि भेलोसिटी अफ अब्जर्भिङ कार, यो सुन्ने कार, V0 = 80 किलोमिटर पर आवर, 22.22 मिटर पर सेकेन्ड। ल हामीले दुईटाको निकाल्यौँ। अब फ्रिक्वेन्सी अफ साउन्ड, विसल, त्यो विसल हर्नको फ्रिक्वेन्सी के छ भन्दाखेरि 500 हर्ट्जको फ्रिक्वेन्सी निकालिरहेछ हर्नले। अब भेलोसिटी अफ साउन्ड के छ, (340 मिटर पर सेकेन्ड। ल अब हामीसँग के छ भन्दाखेरि बिफोर ओभरटेकिङको एउटा फर्मुला छ, आफ्टर ओभरटेकिङको एउटा फर्मुला छ, जुन हामीले पहिला लङ क्वेसनमा गरिसकेका छौँ हो। त्यही क्वेसनको फर्मुला अब के गर्ने लाउने। अब के भने फर्स्टमा एपारेन्ट फ्रिक्वेन्सी बिफोर ओभरटेकिङ कार, यो ठाउँको फ्रिक्वेन्सी जसले चाहिँ कारलाई ओभरटेक गर्नुभन्दा अगाडि विसल सुनो, त्यो कति सुनेछ भनेर हामी निकाल्छौँ। F' = V + V0/V + VS × F। यसलाई गर्दाखेरि हामीसँग V पनि छ, V पनि छ, V0 पनि छ, V पनि छ, VS पनि छ। सबै के गर्छौँ हामी लाउँछौँ 340 + 22.22 / 340 + 16.67, यसको एन्सर इन्टु 500, यसको एन्सर आउँछ 507.8 हर्ट्ज। ल हामीले पछाडि सुन्दाखेरि के भयो 507.8 हर्ट्ज, 507.8 हर्ट्जको फ्रिक्वेन्सी सुनेछ यो पछाडिबाट गर्दाखेरि। अब यसले ओभरटेक गरेर अगाडि गयो, त्यो ठाउँको एपारेन्ट फ्रिक्वेन्सी भनेको जस्ट अब्जर्भर गोज अवे फ्रम द सोर्स भन्ने हाम्रो त्यो एउटा न्युमेरिकल छ, फर्मुला छ, त्यो फर्मुला लाउँछ। यो चाहिँ अब्जर्भर हेडिङ टुवर्ड्स द सोर्सको फर्मुला हो यो। अब अब्जर्भर हेडिङ अवे फ्रम द सोर्सको फर्मुला हामीसँग छ, त्यसलाई हामी के गर्छौँ भन्दाखेरि F' = V - V0/V - VS, ठ्याक्कै साइन कन्भर्ट छ कि अरू केही पनि छैन। सो 340 - 22.22 / 340 - 16.67, यसको आउँछ 491.4 हर्ट्ज। कति आयो सजिलो, यहाँ आयो 491.4 हर्ट्ज। भनेपछि 5 कहाँ 507 कहाँ 491 भनेपछि यताभन्दा यता अलिकति सानो साउन्ड सुन्दो रहेछ, लो फ्रिक्वेन्सीको साउन्ड सुन्दो रहेछ। सो हाम्रो क्वेसन्सको एन्सर यो हुन्छ। एकदमै सजिलो छ, क्वेसन्सलाई पहिला बुझ्नु पऱ्यो, बुझिसकेपछि एन्सर त हामी जसरी पनि निकाल्न सक्छौँ। सो यो भयो हाम्रो दोस्रो न्युमेरिकल डपलर इफेक्टको च्याप्टर, एकोस्टिक फेनोमेननको च्याप्टरबाट। त्यसै गरी अर्को क्वेसन छ, तेस्रो क्वेसन छ, अ स्टेसनरी मोसन डिटेक्टर sends
sound wave of 150 kilohertz towards the truck approaching at a speed of 120 km per hour. What is the frequency of wave reflected back to detector? इसमें के संदर्भ velocity of sound in air is 340 meter per second. ल यहाँ के भनेछ भनेर भन्दाखेरि यहाँ के भनिरहेछ भनेर भन्दाखेरि एउटा मोसन डिटेक्टर छ समथिङ यो मोसन डिटेक्टर भयो यो मोसन डिटेक्टर छ यसले के गर्यो भने एउटा स्टेशनरी मोसन डिटेक्टर भनेको कहीँ कुदेको छैन सोर्स के छ भन्दाखेरि स्टेशनरी छ अब के भइरहेछ यसले फ्रिक्वेन्सी पठायो साउन्ड वेभ पठायो कसलाई भनेर भन्दाखेरि एउटा ट्रकलाई के गर्यो साउन्ड वेभ पठायो सो साउन्ड वेभ के भयो भन्दाखेरि ट्रकमा के भयो लाग्यो ट्रकको भेलोसिटी चाहिँ कति छ भन्दा यो चाहिँ अब अब्जर्भर भयो है यो के भयो भन्दाखेरि साउन्ड प्रोड्युसर अनि के भयो भनेर भन्दाखेरि यो के भयो अब्जर्भर अब लिसनर भनौँ न त्यो भयो अब के भन्दा यो चाहिँ के छ यसको भेलोसिटी चाहिँ के छ भन्दाखेरि 120 किलोमिटर पर आवरको स्पिडमा यता सोर्ससँग के भइरहेको हुन्छ आइरहेको छ के भयो भनेर भन्दाखेरि 120 को स्पिडमा सोर्ससँग आइरहेछ यो के अरे अब्जर्भर अब हामीले डोप्लर इफेक्टको यसमा कन्डिसन के लाउँछौँ भनेर भन्दाखेरि व्हेन अब्जर्भर इज हेडिङ टुवर्ड्स द सोर्स यति कुरा जान्ने के छ भन्दाखेरि हामीले पहिला अब डोप्लर इफेक्ट त पढ्नै पर्यो जान्नै पर्यो त्यसमा अब कन्डिसन के छ भन्दाखेरि व्हेन अब्जर्भर इज मुभिङ टुवर्ड्स द सोर्स भन्ने हाम्रो के छ डोप्लर इफेक्टमा एउटा कन्डिसन छ त्यो कन्डिसन हामीले बुझिहाल्ने हाम्रो के छ भन्दाखेरि स्टेशनरी मोसन डिटेक्टर भन्ने बित्तिकै स्टेशनरी सोर्स भयो स्टेशनरी मोसन डिटेक्टर भन्ने बित्तिकै के भयो स्टेशनरी सोर्स रहेछ है भनेर बुझ्ने है अब अर्को के छ भन्दाखेरि साउन्ड वेभ फ्रिक्वेन्सी हामीले थाहा पाइहाल्यौँ फ्रिक्वेन्सी कतिको पठाइरहेछ टुवर्ड्स द ट्रकतिर पठायो अब ट्रक फ्रिक्वेन्सी टुवर्ड्स द ट्रकतिर पठायो भने फ्रिक्वेन्सी के भयो भन्दाखेरि लिसनर भयो अब लिसनर पनि के रहेछ एप्रोचिङ गर्दा लिसनर पनि चाहिँ के भइरहेछ भन्दाखेरि सोर्सतिर आइरहेको छ सर्टन स्पिडमा के आइरहेछ अब के भनेको छ भनेर भन्दाखेरि यो यहाँ ठोकिएर यो ठाउँमा आउँदाखेरि रिफ्लेक्टेड भएर आउँछ यो फ्रिक्वेन्सी चाहिँ कति हो भनेर सोधेको छ उसले एउटा एफ फ्रिक्वेन्सी पठाएको छ अब यो ट्रक यता आउँदैछ यो ठाउँमा ठोकिएर जब यो डिटेक्टरमा आउँछ कति फ्रिक्वेन्सी आउँछ भनेर क्वेसन सोधेको छ अब यसलाई हामी सल्भ कसरी गर्छौँ भनेर भन्दाखेरि गिभन frequency of sound f is equal to 150 150 किलो हर्ट्जको के गरिरहेछ उसले फ्रिक्वेन्सी पठाइरहेछ यसलाई हर्ट्जमा लाँदाखेरि 15123 हर्ट्ज ल यो भयो हाम्रो फ्रिक्वेन्सी अब के छ भन्दाखेरि भेलोसिटी अफ अब्जर्भर भेलोसिटी अफ V0 कति छ 120 किलोमिटर पर आवरको स्पिडमा अब्जर्भर के भइरहेछ भन्दाखेरि सोर्सतिर आइरहेको छ यसलाई मिटर पर सेकेन्डमा लाँदाखेरि 33.33 मिटर पर सेकेन्ड हुन्छ क्याल्कुलेसन गरेर निकाल्ने सो अब अर्को के छ भन्दा भेलोसिटी अफ साउन्ड हामीलाई दिएको छ 300 कति छ 40 मिटर पर सेकेन्ड छ 340 मिटर पर सेकेन्ड छ अब एपारेन्ट फ्रिक्वेन्सी अब यतापट्टि यो रिफ्लेक्ट भएर यो ठाउँमा आउँदाखेरिको फ्रिक्वेन्सी एफ डैश पत्ता लगाउनु पर्ने छ एपारेन्ट फ्रिक्वेन्सी एफ डैश इज इक्वल टु व्हाट अब हामीले के थाहा छ भन्दाखेरि जब लिसनर इज हेडिङ टुवर्ड्स द के अरे स्टेशनरी सोर्स जब लिसनर चाहिँ स्टेशनरी सोर्सतिर आउँदै गरेको छ भने
त्यसको फर्मुला के हुन्छ भनेर सोधेको छ। त्यो फर्मुला चाहिँ के छ भनेर भन्दाखेरि अब हामीसँग के छ भनेर भन्दाखेरि सो अब यसमा के हुन्छ भनेर भन्दाखेरि यसमा दुईटा कन्डिसन आउँछ। एउटा के कन्डिसन आउँछ भन्दाखेरि यसले सबैभन्दा पहिला यो ठाउँमा गएर ठोक्किँदाखेरिको कन्डिसन, दुईटा कन्डिसन छ। एउटा यहाँबाट यो ठाउँमा जाँदाखेरिको यसको एपारेन्ट फ्रिक्वेन्सी निकाल्नु पर्यो। अर्को के छ भन्दाखेरि यो ठाउँबाट आउँदाखेरि त यो अब यहाँ ठोकेर यहाँ आइसकेपछि त यो सोर्स भयो, यो के भयो भनेर भन्दाखेरि लिसनर भयो। अब अनि यो अर्को के गर्ने, अर्को एपारेन्ट फ्रिक्वेन्सी निकाल्ने। सो सबैभन्दा पहिला हामी के निकाल्छौँ भन्दाखेरि यो सोर्सबाट ट्रकमा ठोकिएको के गर्छौँ हामी, फ्रिक्वेन्सी अब्जर्भ गर्छौँ। सो एपारेन्ट फ्रिक्वेन्सी यसको के हुन्छ भन्दाखेरि एफ ड्यास इज इक्वल टु भी प्लस u0 बाई भी हुन्छ। यो के हुन्छ भन्दाखेरि 340 प्लस 33.33 बाई 340 इन्टु 150 इन्टु 10 टु द पावर 3 हर्ज हुन्छ। सो यसको के हुन्छ भने 164.7 किलो हर्ज। ल यसको यहाँदेखि यो ठाउँसम्म ठोकिँदाखेरिको कति आयो, 164.7 किलो हर्ज आयो। अब सोर्स के हुन्छ भनेर भन्दा यहाँबाट रिफ्लेक्सन भएर यहाँ जाँदाखेरि अब सोर्स के हुन्छ भन्दाखेरि यो हुन्छ, लिसनर के हुन्छ, यो हुन्छ। अब यो बेलाको चाहिँ के हुन्छ भन्दाखेरि अब एगेन द ट्रक, यसरी लेख्ने, ट्रक एक्ट एज सोर्स विथ फ्रिक्वेन्सी एफ डबल डैश एंड द ऑब्जर्वर इज डिटेक्टर। अब ऑब्जर्वर चाहिँ के हुन्छ भन्दाखेरि डिटेक्टर। सो फ्रिक्वेन्सी अफ रिफ्लेक्टेड वेव इज एफ डबल डैश इज इक्वल टू भी बाई भी माइनस बीएस हुन्छ इन्टु एफ डैश। सो अब के हुन्छ भन्दाखेरि अब यो फ्रिक्वेन्सी अब अघिको 150 फ्रिक्वेन्सी चाहिँ हामीले यहाँ जाँदा युज भयो। अब यहाँबाट आउँदाखेरि त यो फ्रिक्वेन्सी पहिला यहाँ ठोकिन्छ अनि त्यही फ्रिक्वेन्सी त यता आएको। सो त्यसले गर्दाखेरि हामीले एफ ड्यास राखेको। सो एफ डबल ड्यास इज इक्वल टु यसलाई सोल्युसन गर्दाखेरि 340 बाई 340 माइनस 33.34 इन्टु 164.7 किलो हर्ज कति हुन्छ, 182.6 किलो हर्ज हुन्छ। सो यो भयो हाम्रो फाइनल फ्रिक्वेन्सी। सो अब यहाँ हामीले के कुरा बुझ्ने भन्दाखेरि सबैभन्दा पहिला क्वेसन के सोधेको छ भन्दाखेरि ट्रक 120 किलोमिटर पर आवरमा यता आइरहेछ। डिटेक्टरले अब के भयो, यहाँबाट वेभ पठायो, त्यो कति 150 किलो हर्जको वेभ पठायो। पहिला सुरु त यो सोर्स भयो, यो लिसनर भयो, अनि त्यहाँबाट हामीले यो बिचको एपारेन्ट फ्रिक्वेन्सी निकाल्यौँ। अब यहाँ ठोकेर यता आइसकेपछि के हुन्छ भन्दा यो सोर्स हुन्छ, किन यहाँ ठोकिसकेपछि त यसले सोर्स निकालेको हो नि त, यो सोर्स हुन्छ, यो डिटेक्टर हुन्छ। अब एपारेन्ट फ्रिक्वेन्सी हामी यसको निकाल्छौँ। सो पहिला एफ ड्यास आयो, एफ डबल ड्यास भनिसकेपछि के छ भन्दाखेरि जुन पहिला निस्किएको छ त्योभन्दा पछि रिफ्लेक्सन भएको वेभ चाहिँ के हुँदो रहेछ, बढी हुँदो रहेछ, फ्रिक्वेन्सी बढी हुँदो रहेछ भन्ने कुरा के भयो यहाँबाट देखियो। सो यो हाम्रो धेरै क्वेसन बुझ्नुपर्छ, बुझिसकेपछि एन्सर आउनु धेरै सजिलो छ, केही छैन फिजिक्समा। पुट फर्मुला गेट एन्सर, अगर बुझ्न चाहिँ बुझ्नु पर्यो। त्यसै गरी हामीसँग अर्को एउटा क्वेसन छ, के छ भनेर भन्दाखेरि when a jet is flying on elevation of 1000 meter, the sound level on the ground is 4.0 decibel. What would be the intensity level on the ground when it is elevated low as 100 मिटर। अब यो क्वेसन के बुझ्ने भने जेट के छ भनेर भन्दाखेरि ग्राउन्ड लेभल भन्दा 1000 मिटरमा फ्लाइ गरिरहेछ। यो 1000 मिटरमा के भइरहेछ, फ्लाइ गरिरहेछ। यसमा साउन्डको इन्टेन्सिटी लेभल के छ भन्दाखेरि 4 डेसिबल छ।
जब यो ग्राउन्डभन्दा 1000 मिटर माथि कुदाउँदाखेरि साउन्ड हामीले कति 4 डेसिबलको साउन्ड सुनिरहेछौँ भने ग्राउन्डभन्दा 100 मिटरको फ्लाइमा हुँदा यहाँ कति डेसिबल हुन्छ भनेर क्वेसन सोधेको छ। धेरै सिम्पल क्वेसन हो। 1000 मिटर माथि हुँदा 4 डेसिबल सुनिन्छ भने 100 मिटर माथि हुँदा के सुनिन्छ भन्ने छ। हामीले इन्टेन्सिटीको कुरा जान्नु पर्यो। इन्टेन्सिटी र के छ हाइटको कुराहरू के गर्नु पर्यो जान्नु पर्यो। इन्टेन्सिटी र रेडियसको इन्भर्स स्क्वायर ल अफ हिट एक्सचेन्ज अथवा के छ त्यसमा पनि हामीले केही कुराहरू इन्टेन्सिटीको पढेको छ। त्यस्तै त्यस्तै हाम्रो अर्को पनि एउटा फर्मुला छ हामीसँग इन्टेन्सिटीको। अब के छ भन्दाखेरि यसलाई के लेख्ने भन्दाखेरि गिभन हाइट 1 R1 इज इक्वल टु 1000 मिटर, हाइट 2 कति अर्को हाइट भने कति छ 100 मिटर। सो इन्टेन्सिटी 1 कति छ 1000 मिटर हुँदा 4.08 के छ डेसिबल छ। 100 हुँदा I2 कति छ x डेसिबल छ। ल लेट इट बी x भनेर मान्ने। सो अब यो हेर्ने। अब यो हेरिसकेपछि के छ भनेर भन्दाखेरि हामीसँग इन्टेन्सिटीको रिलेसन छ। वी हेभ इन्टेन्सिटी डिस्टेन्ससँग इन्भर्सली भेराइज हुन्छ। साउन्डको इन्टेन्सिटी के हुन्छ डिस्टेन्ससँग इन्भर्सली भेराइज हुन्छ। भन्न खोजेको के भन्दाखेरि प्लेन जति माथि उडो हामी त्यति नै कम इन्टेन्सिटी के गर्छौँ सुन्छौँ, साउन्ड कम सुन्छौँ। जति तल आयो त्यति नै साउन्डको इन्टेन्सिटी के हुँदै जान्छ प्लेनको बढ्दै जान्छ। हामीले एयरपोर्टमा देखेका छौँ होइन के छ भनेर भन्दाखेरि प्लेन जति माथि उडो त्यति साउन्ड कम सुन्छौँ, जति तल आयो के भयो त्यति बढी सुन्छौँ। भनिसकेपछि हाइट बढ्यो भने इन्टेन्सिटी के हुँदो रहेछ घट्दो रहेछ, हाइट घट्यो भने इन्टेन्सिटी के हुँदो रहेछ बढ्दो रहेछ। त्यसकारणले हामीसँग रिलेसन छ इन्टेन्सिटी इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ हाइट। सो इक्वेसन 1 यो रिलेसन भनेको जति हाइट बढ्दै गयो त्यति इन्टेन्सिटी के हुँदै जान्छ घट्दै जान्छ। जति प्लेन माथि कुद्दै गयो त्यति हामी कम्ती सुन्दै जान्छौँ प्लेनको आवाज, जति प्लेन तल कुद्दै गयो त्यति के हुँदै बढी सुन्दै जान्छौँ। यो हाम्रो के भयो फर्मुला। अब यो I इज इन्भर्सली प्रोपोर्सनल टु 1/r स्क्वायर छ भने I इज इक्वल टु k इन्टु 1/r स्क्वायर। सो अब के हुन्छ भन्दाखेरि अब यसमा दुईटा कन्डिसन छ, एउटा 1000 मिटरमा छ एउटा 100 मिटरमा छ इन्टेन्सिटी। सो हामीले के भन्छ I1 इज इक्वल टु k1/r1 स्क्वायर एन्ड I2 इज इक्वल टु k1/r2 स्क्वायर। अब दुईटालाई डिभाइड गरिदिने, डिभाइडिङ 1 and 2 के हुन्छ I1/I2 इज इक्वल टु R1 स्क्वायर बाई R2 स्क्वायर बाई R1 स्क्वायर। I1/I2 इज इक्वल टु के हुन्छ हाम्रो यो फर्मुला आउँदो रहेछ I1 अथवा I2/I1 और I2/I1 इज इक्वल टु R1 स्क्वायर बाई R2 स्क्वायर। अब हामीसँग के छ भन्दाखेरि R1 पनि छ हैन, हाइट 1 छ, हाइट 2 छ, इन्टेन्सिटी 1 छ भने हामी इन्टेन्सिटी निकाल्न सक्छौँ। अब यति हाम्रो यो भयो। सो अब हामीले यसमा के गर्छौँ भन्दाखेरि हाल्न सक्छौँ। सो I1/I2 इज इक्वल टु के छ भनेर भन्दाखेरि R1 यसो गर्ने I2/I1 इज इक्वल टु के छ भन्दाखेरि R1 भनेको कति छ 1000 छ, अर्को के छ 100 छ, यो र यो क्यान्सल भयो। सो के हुन्छ भनेर भन्दाखेरि I2/I1 इज इक्वल टु 100 छ। यति निस्क्यो। अब एगेन वी हेभ हामीसँग के छ भन्दाखेरि एगेन वी हेभ द डिफरेन्स इन इन्टेन्सिटी लेभल एट दिस पोइन्ट डेल्टा I इज इक्वल टु I2/I1 डेल्टा I इज इक्वल टु के हुन्छ। अब यो I2/I1 लाई हामीसँग के छ भन्दा 10 लग इन्टेन्सिटीको त्यो छ नि हामीसँग 10 log 10 I2/I1 छ। के छ भन्दाखेरि 10 log I2/I1 भनेको के छ 100 छ। यहाँ I2/I1 100 छ, 100 हालिदिने। 100 हालिसकेपछि के हुन्छ भन्दाखेरि यसको एन्सर के आउँछ 20 डेसिबल आउँछ। सो डेल I इज इक्वल टु कति आउँछ 20 डेसिबल आयो। सो हेन्स I2 इज इक्वल टु कति आयो I1 प्लस डेल I आयो। सो I2 इज इक्वल टु कति आउँछ भन्दाखेरि 4 + 20
डेसिबल आयो। सो I2 इज इक्वल टु 24 डेसिबल। I2 कति आयो भन्दाखेरि 24। सो प्लेन 100 मिटर तल आउँदाखेरि I2 कति आउँदो रहेछ भन्दाखेरि 24 डेसिबल। भनौँ न जति माथि गयो के छ 4 डेसिबल मात्रै थियो, तर 100 मिटर तल आउने बित्तिकै कति बढेछ 20 ले बढेछ। सो 24 डेसिबल भयो। सो यो हाम्रो यो क्वेसन्सको एन्सर। यसलाई फेरि पनि एकचोटि हेर्ने अनि त्यहाँबाट किताबमा गर्ने, बहुत सजिलो छ यो क्वेसन्सको एन्सर। अब त्यस्तै गरेर के छ भन्दाखेरि हामी अर्को एउटा डपलर इफेक्टको लास्ट न्युमेरिकल हेर्छौँ अनि बाँकी हामी के गर्छौँ भन्दाखेरि भिके श्रेष्ठको किताबको अलिकति प्र्याक्टिसहरू गरौँ अनि त्यहाँबाट जाँचमा आएका क्वेसन्सहरू के गरौँ। सो अर्को एउटा क्वेसन्स के छ, लास्ट क्वेसन्स के छ यसबाट च्याप्टरबाट भने टु अब्जर्भर A and B are provided with source of sound of frequency 500 Hz. A remain stationary and B moves away. From him with velocity 18 meter per second. How many beats per second is observed by the observer. ये के भनेको छ भने टु अब्जर्भर A and B are provided with the source of sound of frequency 500 Hz. A remains stationary and B moves away from the source. So, how many beats per second observed by the B with the velocity of air being 330. So, velocity of air कति छ 330 मिटर पर सेकेन्ड छ। अब यसमा के गर्ने, गिभन गर्ने। हामीले डपलर इफेक्ट पहिले पनि धेरै हेरिसकेका छौँ। के छ, फ्रिक्वेन्सी सोर्स F इज इक्वल टु 500 हर्ज। अर्को के छ, भेलोसिटी अफ साउन्ड V इज इक्वल टु 330 मिटर पर सेकेन्ड। अनि अर्को के छ भन्दा भेलोसिटी अफ अब्जर्भर V0 इज इक्वल टु 80 मिटर पर सेकेन्ड हैन। अब्जर्भरको भेलोसिटी कतिले कुदिरहेछ 80 मिटर पर सेकेन्डले कुदिरहेछ। सो सोर्सको भेलोसिटी के छ त 0 मिटर। सोर्स त हामीले स्टेसनरी राखेको छ। सो यति चाहिँ हाम्रो के भयो भन्दाखेरि गिभन भयो। अब के छ भन्दाखेरि B के हुन्छ भनेर भन्दाखेरि सोर्स, यो सोर्स छ, B चाहिँ के भएछ मुभ अवे फ्रम द सोर्स कतिले 18 मिटर पर सेकेन्डको स्पिडले के गरिरहेछ सोर्सबाट उता भागेर गइरहेछ। अब भनिसकेपछि कति बिट हुन्छ भनेपछि पहिला हामीले एपारेन्ट फ्रिक्वेन्सी निकाल्नु पर्यो। यो कन्डिसनमा हाम्रो एपारेन्ट फ्रिक्वेन्सी के छ, एपारेन्ट कन्डिसन एपारेन्ट फ्रिक्वेन्सी when B moves away from source के छ भन्दा F इज इक्वल टु B माइनस V0 बाई V छ इन्टु F छ। अब यसलाई त हामीले निकाल्न सकिहाल्छौँ। F ड्यास इज इक्वल टु 330 माइनस 18 बाई 330 इन्टु 500। सो कति छ 472.8 हर्ज। ल एपारेन्ट फ्रिक्वेन्सी आयो। अब हामीसँग बिट पर सेकेन्ड निकाल्नु पर्ने छ। सो बिट पर सेकेन्डको फर्मुला के हुन्छ त, हामीलाई थाहा छ बिट फ्रिक्वेन्सी पहिला अब हामीले निकालिसकेछौँ। बिट फ्रिक्वेन्सी बिट कति हुन्छ F2 माइनस F1 हुन्छ नि, हामीले गरेका छौँ। सो यसमा F2 यो चाहिँ बिट फ्रिक्वेन्सीको फर्मुला। हाम्रोमा F2 भनेको के छ F छ, F1 भनेको के छ F ड्यास छ।
सो यहाँ के हुन्छ भन्दाखेरि 500 एफ भनेको 500 छ माइनस हामीले निकालेको कति छ 472.8 छ कति छ 27.2 हर्ट्ज हुन्छ 27 हर्ट्ज चाहिँ हाम्रो बिट फ्रिक्वेन्सी रहेछ सो 27 बिट्स पर सेकेन्ड इज हर्ड बाई बी ल यो चाहिँ हाम्रो न्युमेरिकल ल अब हामीले यो च्याप्टरको लङ क्वेसन सबै नै गरिरहेछौँ लङ क्वेसन्सको क्वेसन्स हेर्ने मेरोबाट एक्सप्लेनेसन हेर्ने अनि त्यहाँबाट किताब कन्सल्ट गरेर अथवा सरको नोट कन्सल्ट गरेर के गर्ने भनेर भन्दाखेरि त्यसलाई सल्युसन गर्ने सकेन भने मेरै यो भिडियोबाट पनि हुन्छ अनि हामीले लङ क्वेसन्स गऱ्यौँ पहिलाको 3वटा भिडियोमा अहिलेको यो एउटा भिडियोमा के गऱ्यौँ भन्दाखेरि केही सर्ट क्वेसन्सहरू हेऱ्यौँ केही सर्ट क्वेसन्स हामीले पहिलाकै भिडियोमा लङ क्वेसन गर्दाखेरि पनि हामी थ्रेसहोल्ड फ्रिक्वेन्सी अल्ट्रासोनिक वेभ इन्फ्रासोनिक वेभ अनि अर्को इन्टेन्सिटीहरू धेरै हामीले त्यो सम्म सर्ट क्वेसन्सहरू गरेका छौँ यहाँ हामीले न्युमेरिकल पनि हेऱ्यौँ अब यति गरिसकेपछि हामीले यो च्याप्टर के गर्छौँ भन्दाखेरि लगभग सक्छौँ लगभग मैले पढाएको लङ क्वेसन्स सर्ट क्वेसन्स र त्यो गरिसकेपछि 95% यहीँबाट आउने चान्सेसहरू हुन्छ बाँकी 5% अब लकको कुरा पनि हुन्छ त्यस कारणले गर्दाखेरि यति कुरा जति हामीले गरेका छौँ त्यो कुरालाई चाहिँ के गर्ने भन्दाखेरि एकदम राम्रोसँगले के गर्ने हेर्ने ओके थ्याङ्क यू क्लास